mummies, welcome to my Yummy Mummy Nepal channel. आज मैले बेबीजको लागि फ्रुट प्युरे कसरी बनाउने, कुन मन्थको बेबीलाई कुन टेक्सचरको प्युरे दिने र फ्रुट्सको सन्दर्भमा कुन फ्रुट्स 5 मन्थदेखि 12 मन्थसम्मको बेबीलाई फर्स्ट टाइम इन्ट्रोड्युस गर्न मिल्छ भन्ने इम्पोर्टेन्ट टपिकको बारेमा डिस्कस गर्नेछु। यदि तपाई फेसबुक लिंकबाट आउनु भएको हो र भिडियो तपाईको ब्राउजरमा खुल्यो लाइक गर्न मिलेन भने यो माथि भएको तीनवटा डटको आइकनमा क्लिक गर्नुहोस् अनि ओपन इन युट्युब अप्सनमा क्लिक गर्नुहोस्। यसले भिडियो युट्युब एपमा खोलिदिन्छ। अब यो भिडियो मन परेदेखि लाइक गर्नुहोस्, सब्स्क्राइब बटनमा क्लिक गरेर सब्स्क्राइब गर्नुहोस् र बेल आइकनमा क्लिक गरेर अल अप्सन सेलेक्ट गर्नुहोस्। यदि मेरो च्यानललाई सब्स्क्राइब गर्नुभयो र बेल आइकन क्लिक गर्नुभयो भने मेरो न्यू अपलोड भिडियो आइसकेपछि हजुरलाई नोटिफिकेसन आउँछ। यो भिडियो तपाईले सोशल मिडियामा शेयर पनि गर्न सक्नुहुन्छ। शेयर बटनमा क्लिक गर्नुहोस् र प्लेटफर्म सिलेक्ट गर्नुहोस् र तपाईलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। पहिला त 4 month प्लस बेबीजलाई हामीले फर्स्ट टाइम फ्रुट इन्ट्रोड्युस गराउँदा हामीले सुरु गर्न सक्छौं एप्पल, एभोकाडो, पीच, प्लम र पियर प्युरीबाट। यो फ्रुट्सहरु मात्र बेबीले सजिलै डाइजेस्ट गर्न सक्ने भएकाले हामीले यो फ्रुट्स दिन्छौं। वन बाइ वन यसको बारेमा लेट्स इन्ट्रोड्युस। नम्बर 1 एप्पल। An apple a day keeps the doctor away, which means एउटा एप्पल दिनमा खायो भने डाक्टरकोमा जानु पर्दैन। एप्पल एकदमै पपुलर फ्रुट्स मानिन्छ जसमा एन्टिअक्सिडेन्ट्स, भिटामिन्स, डाइटरी फाइबर र सेभरल न्युट्रिएन्ट्सहरु कन्टेन हुन्छ जसले सेभरल हेल्थ कन्डिसन्स इम्प्रुभ गर्न हेल्प गर्छ। फर एक्जाम्पल, they may help reduce the risk of cancer, obesity, heart disease and diabetes. Apples are rich in fiber, vitamins and minerals. A medium-sized apple provides 13 to 20% of the person's daily fiber needs, 9 to 11% of the person's daily vitamin C needs and 4% of the person's daily potassium needs. अब हामीले डिस्कस गर्छौं फाइबर, भिटामिन सी र पोटासियमले के गर्दो रहेछ। फाइबरले ब्लड प्रेसर म्यानेज गर्न हेल्प गर्छ जसले कार्डियोभास्कुलर डिजिज रिड्युस गर्न मद्दत गर्छ भने भिटामिन सी चाहिँ एन्टिअक्सिडेन्ट हो जसले हार्ट हेल्थ प्रोटेक्ट गर्छ। भिटामिन सी ले इम्युन सिस्टम बुस्ट गर्छ। यसले बडीलाई इन्फेक्सन्स र डिजिजेसबाट बचाउन हेल्प गर्छ। फाइनली पोटासियमले के गर्दो रहेछ भन्दा पोटासियमले ब्लड भेसल्सलाई रिल्याक्स गर्ने काम गर्छ अनि हाई ब्लड प्रेसर र कार्डियोभास्कुलर कम्प्लिकेशन्सलाई रिड्युस गर्छ। नम्बर 2 पीच आलु। पीचबाट हामीले भिटामिन सी, पोटासियम, फाइबर र आइरन पाउँछौं। 1 कप डाइस्ड पीचबाट हामीले 11.1 मिलिग्राम अफ भिटामिन सी पाइन्छ भने हाम्रो शरीरलाई दैनिक मात्रामा चाहिने पोटासियम, फाइबर र आइरन 1 कप डाइस्ड पीचबाट पाउन सकिन्छ। नम्बर 3 प्लम यानी कि आलु बखडा। यसले बेबीको इम्युनिटी बुस्ट गर्छ, कन्स्टिपेसन प्रब्लमबाट रिलिभ गर्छ। यसमा फाइबर हुन्छ र यसले ब्लड प्रेसर, कोलेस्ट्रोलको लेभल घटाउँछ र ब्लड सुगर कन्ट्रोल गर्छ। प्लम्समा पोलिफेनल एन्टिअक्सिडेन्ट्स धेरै मात्रामा पाइन्छ जसले सेभरल क्रोनिक डिजिजेसहरुबाट प्रिभेन्ट गर्छ। बेबीलाई यो दिँदा भिजाएर राखेको किसमिस मिक्स गरेर पेस्ट फर्ममा दिन सकिन्छ किनकि यसको टेस्ट अलि अमिलो र गुलियो मिक्स फ्लेभरमा पाइने भएकाले किसमिसले क्लियो फ्लेभर ल्याइदिन्छ। त्यसैगरी नम्बर नेक्स्टमा छ पियर यानी कि नास्पाती। यसमा पानीको मात्रा भरिपूर्ण हुने भएकाले बेबीलाई पानीको कमी हुन दिँदैन, डिहाइड्रेसन प्रब्लम हुँदैन। They provide a significant amount of fiber and other essential nutrients and they can help reduce the risk of heart diseases, diabetes and certain gut conditions. PEAR also provide essential vitamins and minerals include vitamin C, vitamin K and
potassium. They also provide the smaller amount of calcium, iron, magnesium, riboflavin, vitamin B6 and folate. यो त थियो 4 month plus बेबी को लागि दिने फ्रुट्सहरु। अब म 8 month plus बेबीज लाई दिन सकिने फ्रुट्स को बारेमा डिस्क्राइब गर्छु। नम्बर 1 बनाना प्युरे। यो न्युट्रिएन्ट्सहरुले परिपूर्ण भएको फ्रुट्स हो। बनानामा धेरै इम्पोर्टेन्ट न्युट्रिएन्ट्सहरु पाइन्छ जस्तै पोटासियम, भिटामिन B6, भिटामिन C, magnesium, copper and fiber. एउटा मिडियम साइज बनानामा about 105 क्यालोरिज हुन्छ। यसले ब्लड सुगर लेभल्स को मात्रा ब्यालेन्स गर्ने काम गर्छ भने एकदम भोक लागेर पेट खाली भएको बेलामा एउटा बनानाको सेवनले पेट भर्दिन्छ। बनानामा दुई किसिमको फाइबर पाइन्छ, पेक्टिन र रेसिस्टेन्ट स्टार्च जुन चाहिँ हरियो काँचो केरामा पाइने गर्छ। बनाना वीकमा सेभरल टाइम्स खाने गर्दा यसले 50% किडनी डिजिजबाट मुक्त गर्छ। नम्बर नेक्स्ट म्याङ्गो यानी कि आँप। यसको सानो हिस्ट्री बुझौँ है त। म्याङ्गो सबैभन्दा पहिला नर्थ इन्डियामा खेती हुने गर्थ्यो, त्यसपछि बङ्गलादेश अनि म्यानमारमा हुन थाल्यो। पछि अरु देशमा पनि खेती गर्न थाले मान्छेहरूले र यो सबैले मन पराएको फलफुल किङ अफ फ्रुट्स भनेर चिनिन थाल्यो। यो थियो सानो हिस्ट्री। अब हामी यसबाट पाइने तत्त्वको बारेमा कुरा गर्छौं। म्याङ्गोमा भिटामिन A, B, C र फाइबर हुन्छ। यसले बडीमा हिट जेनेरेट गर्छ। यो हजुरले बेबीलाई 7 to 8 मन्थबाट दिन स्टार्ट गर्दा एकदम उपयुक्त हुन्छ, किनभने यसले धेरै हिट जेनेरेट गर्ने हुनाले सानो बेबीलाई छिट्टै नदिनु भनिएको छ। यसले हाम्रो डाइजेसनमा हेल्प गर्छ, इम्युनिटी बुस्ट गर्छ, एक आँखालाई स्वस्थ राख्छ, कोलेस्ट्रोलको लेभल घटाउँछ, कोल्ड अर फ्लूबाट प्रिभेन्ट गर्छ र स्किन हेल्दी गराउँछ। मोस्ट इम्पोर्टेन्ट कुरा, यो डायबिटिक पेशेन्टहरूले पनि मजाले सेवन गर्न सक्नुहुन्छ। र नम्बर लास्टमा छ पपाया। यसको पनि सानो हिस्ट्री छ, सुनाउँछु है त। पपाया सबैभन्दा पहिला ट्रपिकल अमेरिकाको मेक्सिको र साउथ अमेरिकाबाट खेती हुन सुरु भएको थियो। अनि यो फ्रुट सबैभन्दा पहिला क्यारिबियनमा आदिवासीले यसको खेती सुरु गरेका थिए र त्यसपछि यो युरोप हुँदै पेसिफिक आइल्यान्डमा पनि यसको खेती हुन थाल्यो। यो त थियो सानो हिस्ट्री। अब म यसको फाइदातर्फ लाग्छु। पपायालाई भिटामिन A, भिटामिन C, भिटामिन B9, क्यालोरिज, कार्बोहाइड्रेट, प्रोटिन, पोटासियम र फाइबरको रिच सोर्स मानिन्छ। यो हजुरहरूले बेबीलाई 7 to 8 मन्थबाट दिन स्टार्ट गर्दा एकदम उपयुक्त हुन्छ, किनभने सानो बेबीले यसलाई डाइजेस्ट गर्न सक्दैन। यो धेरै मात्रामा सेवन गर्दा ल्याक्सेटिभ इफेक्ट भन्नाले आन्द्रामा स्टुल धेरै सजिलरी बग्न थाल्छ, जसको कारण बेबीलाई डायरिया हुन्छ र पेट दुख्छ। र अर्को इम्पोर्टेन्ट कुरा, यो प्रेग्नेन्सीको बेलामा खानु हुँदैन, किनकि आन्द्रामा स्टुल बगिरहँदा जसलाई ल्याटेक्स इफेक्ट भनिन्छ, यसले महिलाको पाठेघरमा कन्ट्राक्सन गराउँछ र समयभन्दा अगाडि नै लेबर सुरु हुन थाल्छ। ल्याटेक्स एलर्जी सिभियर मात्रामा भयो भने पपायाको सेवनले सास फेर्न एकदम अप्ठ्यारो हुन्छ। सो धेरै मात्रामा पपाया कसैले पनि खानु हुँदैन। यो त थियो सानो डिस्क्रिप्सन हामीले बेबीलाई दिने फ्रुट्सको बारेमा जानकारी। अब म यसलाई कसरी बनाउने र कुन मन्थको बेबीलाई कुन टेक्सचर फर्ममा खुवाउने भन्ने बारे प्र्याक्टिकली बनाएर देखाउँछु। लेट्स बिगिन। मैले मार्केटबाट एउटा फ्रेस एप्पल लिएकी छु। मैले यसलाई पिल अफ गर्छु, किनभने यसले प्युरीलाई रफ बनाउँछ र बेबीले डाइजेस्ट गर्न सक्दैन। अब म यसको सानो सानो पिसेस बनाउँछु र स्टिमरमा राखेर पकाउँछु। बेबीलाई फ्रुट्सहरू स्टिम गरेर पकाएर मात्र दिने गर्नुपर्छ, किनभने यसले पचाउन सजिलो हुन्छ। अब यो सफ्ट भइसकेको छ। म यसलाई एउटा बलमा निकाल्छु अनि ग्राइन्ड गर्छु। हेर्नुस् त, स्मुथ एप्पल प्युरे रेडी भयो। यो तपाईले आफ्नो बेबीलाई दिन सक्नुहुन्छ। मैले एउटा पाकेको आलु लिएकी छु। तपाईले पनि लिँदाखेरि एकदम पाकेको आलु नै लिनुहोला। अब म यसको बोक्रा निकाल्न जाँदैछु।
यो पिलरले आरोको बोक्रा निकाल्न मिल्दैन, त्यसैले मैले चक्कुको प्रयोगले सबै बोक्रा निकाल्छु। अब म यसको सानो सानो टुक्रा बनाउँछु र स्टिमरमा पकाउनलाई राख्छु। पाकिसकेपछि यसलाई म ग्राइन्ड गर्छु। ल अब पिस प्युरी पनि तयार भइसक्यो। यो तपाईले आफ्नो बेबीलाई दिन सक्नुहुन्छ। मैले यहाँ केही प्लमहरू लिएकी छु। यो हेर्नुस् त, यतिको पाकेको प्लम लिनुपर्छ। यो एकदम गुलियो हुन्छ, पाकेको छैन भने अमिलो हुन्छ र बेबीलाई मन पर्दैन। अब म यसलाई सानो टुक्रामा काट्छु र यसको बिया फाल्छु। यसको बोक्रा फाल्नु पर्दैन, पाकेपछि आफै निस्किन्छ। यसलाई पनि स्टिमरमा पकाउँछु। हेर्नुस् त, पाकेपछि यतिको सफ्ट हुन्छ। अब म यसलाई एउटा बलमा राख्छु, म्यास गर्छु र बोक्रा निकाल्छु। ल हेर्नुस् त, यो अब बेबीलाई दिन रेडी भयो। मैले अहिले नेपाली नास्पाती नपाएर विदेशी ब्रिडको नास्पाती लिएकी छु। यसको बोक्रा हार्ड हुन्छ, त्यसैले तास्नु पर्छ। यसको दुवै तर्फको आँखला निकाल्नु पर्छ र बिया फाल्नु पर्छ। अब यसलाई सानो सानो टुक्रामा काट्नु पर्छ र यसलाई म स्टिमरमा राखेर पकाउँछु। हेर्नुस् त, पाकेपछि यस्तो सफ्ट हुन्छ र फर्कमा टाँसिन्न। यसलाई म अब बलमा झिक्छु र सेलाएपछि ग्राइन्ड गर्छु। यो पियर प्युरी तयार भइसकेको छ। यदि यो बाक्लो भए जस्तो लाग्छ भने यसमा थोरै मात्रामा दुध मिसाएर पातलो बनाउन सकिन्छ। मैले यसलाई 2वटा छु। यो चाहिँ अलि रफ छ, जुन हामीले 6 मन्थ प्लस दिदिङ बेबीलाई दिन सक्छौं। मैले एउटा मालभोग केरा लिएकी छु र यसको बोक्रा निकालेर सानो सानो पिसेसमा काट्छु र यसलाई पनि म ग्राइन्ड गर्छु। ल हेर्नुस् त, बनाना प्युरे तयार भयो। यो हजुरले 8 मन्थ प्लस बेबीजलाई दिन सक्नुहुन्छ। मैले एउटा पाकेको मालदा आँप लिएकी छु। यसलाई म स्लाइस गर्छु र एउटा स्लाइस लिएर त्यसमा चक्कुले चिरा पार्छु र चम्चाको सहायताले यसरी निकाल्छु। अब यसलाई पनि म ग्राइन्ड गर्छु र बलमा खनाउँछु। म्याङ्गोलाई बोइल गर्नु पर्दैन, 8 मन्थ प्लस बेबीले सजिलै पचाउन सक्छन्। र अर्को कुरा, यसको टेक्सचर खस्रो हुनुपर्छ किनकि बेबीको टिथिङ स्टार्ट भइसकेको हुन्छ। ल हेर्नु त, म्याङ्गो प्युरे पनि तयार भयो। मैले एउटा पाकेको मेवा लिएकी छु। त्यसलाई म 2 भागमा काट्छु र एउटा सानो चिरा लिन्छु। मैले यसको भित्रको लेयर निकाल्छु र यसरी चिरा पार्छु। अनि चम्चाले निकालेर बलमा राख्छु। यसलाई पनि म ग्राइन्ड गर्छु। बेबीजको टिथिङ स्टार्ट भइसकेकोले यो प्युरे चाहिँ अलि खस्रो टेक्सचरमा बनाउनु पर्ने हुन्छ। अब हामी यहाँ प्युरिजको एन्डतिर आइसक्यो। मैले सबै प्युरिजहरू तपाईलाई गरेर देखाएँ। सो हजुरले पनि हजुरको बेबीजको लागि यो प्युरीहरू ट्राई गरेर हेर्नु होला। थ्यांक यू।